नमस्कार दर्शकवृन्द, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले जनताका कुराका माध्यमबाट विभिन्न किसिमका विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। देशमा भइरहेका विभिन्न किसिमका व्यतिथि बेसंस्कारका विषयलाई हामीले प्रस्तुत गरिरहेका छौँ भने तिनीहरूलाई समाधान गर्नका लागि तपाईहरुका राय सुझाव र सल्लाहहरूलाई पनि अगाडि बढाइरहेका छौँ। पछिल्लो समय देशमा भइरहेका विभिन्न किसिमका राजनीतिक, सामाजिक, आर्थिक हरेक किसिमका समस्याहरूलाई समाधान गर्नका लागि तपाईहरुका जिज्ञासाहरूलाई हामी सम्बोधन गराउने प्रयास गर्दै आइरहेका छौँ। देशमा राजनीतिक दलहरू जसरी यति बेला एमसीसी लगायतका कैयौं विषयहरूमा विभेद छन्, त्यसमा समाधान गर्नको लागि प्रयास गरिरहेका छन्। नेकपा एमाले आफ्ना 14 जना सांसदलाई कारबाही नगरेको भन्दै संसद अवरुद्ध गर्दै आइरहेको छ। विशेष गरी आज हामीले यही विषयलाई मूल प्रश्न बनाएर तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै पटक पटक संसद अवरुद्ध गर्नु नेकपा एमालेको जुन यो गर्दै आइरहेको छ, यो विषयलाई तपाईहरु के भन्नुहुन्छ? आफ्ना 14 जना सांसदलाई कारबाही नगरेको भन्दै पटक पटक संसद अवरुद्ध गर्नु कतिको ठीक हो त? तपाईहरुलाई यस विषयमा आफ्ना धारणा व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा टेलिफोन नम्बर छ, तपाईहरुले सिधा फोन गरेर आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। जसले गर्दा संसद पटक पटक अवरुद्ध भइरहेको छ र जुन सर्वदलीय बैठकबाट पनि यसमा समाधान गर्नको लागि वार्ता गर्न नेपाली कांग्रेस गठबन्धनको सरकारले योभन्दा अगाडि एक दुई पटक प्रयास त गर्यो, तर एमाले सहभागी भएन। जुन यो विषयले गर्दा जनताका आवाजहरू मुखरित हुने संसद अवरुद्ध गरेर गर्नु कतिको न्यायोचित हो? यता सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका आफ्ना 14 जना सांसदलाई कारबाही नगर्ने, तर अन्य माओवादी र जनता समाजवादी पार्टीका सांसदहरूलाई कारबाही गरेको, तर आफ्ना सांसदहरूलाई कारबाही नगरेको र विभेदपूर्ण किसिमले संसद अवरुद्ध गरेको भन्दै सभामुखको चर्को आलोचना गरिरहेको छ नेकपा एमालेले। संसदमा योभन्दा अगाडि विभिन्न किसिमका दृश्यहरू देखिए, जुन एउटा संसदीय मर्यादा भन्दा बाहिर गएर नेकपा एमालेका सांसदहरूले विभिन्न किसिमका चाहिँ नाराबाजी सहित गएर यहाँ चाहिँ विभिन्न किसिमको आक्रामक शैली प्रस्तुत भइरहेको छ। यता नेपाली कांग्रेसको गठबन्धनको सरकार छ, यसमा अहिले पेसिलो भन्दै आइरहेको एमसीसी को विषय पनि सत्ता घटकहरूलाई निल्नु न उकल्नु जस्तो बनेको छ। शेरबहादुर देउवा एमसीसी पास गर्नको लागि प्रतिबद्ध भएर अगाडि बढेका छन् भने सत्ता घटक दलहरू नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी यसलाई संशोधन गरेर अगाडि बढाउने पर्ने पक्षमा उभिएका छन्। जसले गर्दा यो सत्ता नै धरापमा परेको संकेत बाहिर आइरहेका छन्। हिजो एमसीसी का कारणले गर्दाखेरि सत्ता जुनमा बसेको नेकपा पनि विभाजित हुने एउटा कारण बन्यो भन्ने कुरा बाहिर आइरहँदा यही विषय अहिले चर्को बन्दै गइरहेको छ। यता नेकपा एमालेको संसदमा जुन भूमिका निर्वाह गरिरहेको छ, जुन संसदमा आफ्ना मागहरू सहित पटक पटक संसद अवरुद्ध गरिरहेको छ, यसबाट जनताका विचार र भावनाहरू या विभिन्न त्यस्ता महत्त्वपूर्ण कानुन बन्ने थलोने अवरुद्ध गरेर संसद अवरुद्ध गरेर नेकपा एमालेले ठीक गर्यो या बेठिक गर्यो? यस विषयमा तपाईका धारणा छन् भने हामीलाई सिधा टेलिफोन सम्पर्क गरेर आफ्ना विचार व्यक्त गर्न सक्नुहुनेछ। जस्तो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधकै बीच मंगलबार प्रतिनिधि सभा बैठक सञ्चालन भयो। बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले बेल घेर्दै नाराबाजी गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले पटक पटक आग्रह गरेपछि एमाले सांसदहरूले नाराबाजी जारी राखे। त्यसपछि सभामुख सापकोटाले यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गर्यो। यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्ने अध्यादेशमाथि सांसद प्रेम सुरुवालले विरोधको सूचना पेश गरेका थिए, तर प्रस्ताव बहुमतले अस्वीकृत भयो। प्रेम सुरुवाल प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले अमेरिकी सहयोग एमसीसी को विषयमा नि कडा रूपमा उनले बोलेका छन्। जसरी एमसीसी को विषयमा प्रेम सुरुवालले यो अमेरिकाको सहयोग नभएर यो 20 समान हो
र अमेरिकाको जुन यो एमसीसी संशोधन या चाहिँ पास गरेर या भनौँ जुन गतिविधि गर्न खोज्दैछ सरकार, यसले राष्ट्रघाती काम गर्न खोज्दैछ भन्दै कडा आलोचना पनि गरेका थिए। यता हिजो एमसीसी सम्झौता गर्ने जुन नेताहरू छन् यिनले राष्ट्रघाती काम गरे, राष्ट्रको हित अनुकूल काम गरेनन् भनेर उनले संसदमा कडा रूपमा प्रश्न समेत गरेका छन्। यता लगातार रूपमा संसद अवरुद्ध गरिरहेको नेकपा एमाले भने आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेसम्म संसद खुल्न नदिने मनसायमा बसिरहेको छ, जसले गर्दाखेरि कैयौं त्यस्ता महत्त्वपूर्ण अध्यादेशहरू, कैयौं महत्त्वपूर्ण त्यस्ता विधि र कानुनहरू बन्न सकेका छैनन्, जसले एउटा संसद भनेको जनताको विचारको सुनवाई हुने थलो हो। तर त्यस्तो महत्त्वपूर्ण थलो अवरुद्ध हुनु, त्यसमा सत्तापक्ष प्रतिपक्ष दुईटै जिम्मेवार हुनुपर्छ। यस्ता महत्त्वपूर्ण विषयमा सत्तापक्षले वार्ताको माध्यमबाट यस्ता समस्यालाई समाधान गर्नको लागि प्रतिपक्षसँग सघन छलफल वार्ता अगाडि बढाउनुपर्छ। यस विषयमा सत्तापक्ष पनि चुकेको देखिन्छ कि अग्निप्रसाद सापकोटाले सामूहिक रूपमा गल्ती मोचन गर्दै क्षमा माग्नु पर्यो कि चाहिँ उहाँले आफ्ना सांसदहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउनु पर्यो भन्दै लगातार रूपमा नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ, जसले गर्दा संसद जस्तो एउटा आम नागरिकको विचार र भावनाको प्रतिनिधित्व हुने ठाउँ र कैयौं त्यस्ता महत्त्वपूर्ण कानुनहरू निर्माण हुने थलो अवरुद्ध भइरहेको छ। यसले गर्दाखेरि आम नागरिकहरू मर्कामा परिरहेका छन्। यस्तो महत्त्वपूर्ण थलोमा जुन विवाद लामो समयदेखि चल्दै आइरहेको छ, यसलाई समाधान गर्नको लागि वार्ता छलफल प्रक्रियाबाट यस्ता समस्याहरूको छिटोभन्दा छिटो समाधान गर्नु आवश्यकता छ। तर पछिल्लो समय आजको संसदमा के भयो त? प्रेम सुलवालले यस विषयमा के भने, उनले विशेष गरी एमसीसीको विषयमा पनि कडा रूपमा प्रस्तुत भएका छन्। त्यसै गरी नेकपा एमालेको विरोधकै बीच अध्यादेश पास गर्नु उपयुक्त होइन, किनकि नेकपा एमालेलाई सहमतिमा ल्याएर या छलफल गरेर मात्रै यस्ता महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्नुपर्छ भनेर प्रेम सुलवालले संसदमा बोलिरहेका छन्। अबको पालो भने उनले संसदमा के बोले त? उनको धारणा के छ त? अबको पालो यसतर्फ। प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। एमसीसी सम्झौताको अनुसूची 1 मा बुतौल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना, नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्ध्यारोमा राख्ने हो। दफा 4.2 मा एमसीसीले कम्प्याक्ट अपरेसन विभाग, युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख गरिएको छ। यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। दुईटा देशको सम्झौतामा युरोप, एसिया, ल्याटिन अमेरिका र पेसिफिकको विषय कहाँबाट आयो सभामुख महोदय? अमेरिकी रक्षा विभागको दस्तावेजहरूले यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै पुष्टि गर्छ। अमेरिकाले सन् 2004 देखि हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई एमसीसी मार्फत सहयोग गर्ने र अमेरिकी नेतृत्वको सैन्य मोर्चा बनाउने तयारी गरेको स्पष्ट उल्लेख छ। सन् 2018 मा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा पुगेका अमेरिकी विदेश राज्य मन्त्री एलिस जी वेल्सले हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपालले $50 करोड सहयोग पाउने बताएका थिए। यो पनि हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको सिलसिला हो। सभामुख महोदय, एसियामा युद्ध गराउने र हतियार बेच्ने अमेरिकी चाहना हो। एमसीसी सम्झौता यसैको सिलसिला हो। मान्य सदस्य विषयमा केन्द्रित रहनुहोला। यही हो, सबै विषयमै केन्द्रित छ सभामुख महोदय।
अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 बढी सैनिक अखडा राखेको र भारतको विशाखापट्टनमसम्म अमेरिकी सेना तैनात गरेको छ। सन् 2011 मा माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले एमसिसी सम्झौता सुरु गर्नुभएको थियो। लगतै सन् 2012 मा नेपाल र अमेरिकाको संयुक्त सैनिक युद्ध अभ्यास सुरु गरियो। सन् 2017 मा नेपाली सेनाको छाउनी स्थित रेन्जरगनमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी सहयोग रु 18 करोडमा रिजनल क्राइसिस म्यानेजमेन्ट युनिट गठन गरिएको समाचार छ। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली सेनाको माउन्टेन वारफेयर तालिम स्थलमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी बजेट अलिकति सहयोग गरी अहिले अमेरिकी सेनाले त्यहाँ पनि तालिम लिइरहेको समाचार छ। एमसिसीको विषयमा जसरी नेताहरूको फरक फरक धारणा छन्, प्रेम सुलवालको पनि संसदमा उहाँले जुन विचार राख्नुभएको छ, एमसिसीको विषयमा हामीले योभन्दा अगाडि पनि धेरै किसिमका बहसहरू र जनताको कुराका माध्यमबाट विभिन्न किसिमका विषयहरूमाथि उठाइरहेका छौँ। आज हामीले विशेष गरी मेजर प्रश्न उठाएका छौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पटक पटक संसद अवरुद्ध गरिएको छ। आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै एमाले संसद अवरुद्ध गर्नुलाई तपाईँ के भन्नुहुन्छ? यो ठिक छ कि बेठिक छ त? जनताको महत्त्वपूर्ण विचारहरूलाई सुनवाई हुने थलो र महत्त्वपूर्ण कानुनहरू निर्माण गर्ने थलो अवरुद्ध गर्नु कतिको न्यायोचित छ? यता प्रमुख सत्तापक्षी दल नेपाली कङ्ग्रेसले यसमा जुन किसिमको वार्ताको माध्यमबाट यसलाई समाधान गर्नुपर्छ त्यसतर्फ उन्मुख नभएको कि वार्ता गरेर यस्ता महत्त्वपूर्ण विषयहरूलाई तत्काल समाधान पक्कै पनि गर्नु पर्ला। यता यो पछिल्लो 1 महिना दलहरूले महाधिवेशन मय जस्तै भयो र प्रत्येक दलहरूले आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेका छन् र माओवादीले यही पुसको 10 गतेबाट आफ्नो राष्ट्रिय सम्मेलन गर्दैछ। तर अन्य नेपालमा रहेका महत्त्वपूर्ण पार्टीहरूले राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका छन् र नयाँ युवाहरू अगाडि आइरहेका छन्। यसबाट नेपाली कङ्ग्रेसको यो पछिल्लो 14औं राष्ट्रिय महाधिवेशनबाट जुन नयाँ अनुहारहरू अगाडि आइरहेका छन् यसबाट धेरै जनताहरू उत्साहित पनि भएका छन्। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू पनि उत्साहित छन्। तर कतिपयले पुस्तान्तरणको विषय बाहिर आइरहँदा हिजो पनि पुस्तान्तरण भइरहेको थियो, उमेरको हिसाबले मात्रै पुस्तान्तरणको विषय उठाउन नमिल्ने, किनकि हिजो गिरिजा प्रसाद कोइरालापछि सुशील कोइराला, त्यसपछि शेरबहादुर देउवाले पार्टीको सभापतिको एउटा भूमिका निर्वाह गर्दै आउनु भएको छ। यो पनि एउटा पुस्तान्तरण नै हो भन्ने किसिमका जिज्ञासाहरू पनि आइरहेका छन्। नयाँ युवाहरू अगाडि आउँदैमा, नयाँ युवाहरूले पार्टीको नेतृत्व तहमा पुग्दैमा नयाँ विचारसहित पार्टीहरू कतिको अगाडि बढ्छन् त? नयाँ अनुहार आउँदैमा पार्टी रूपान्तरण र पार्टी परिवर्तन हुने पक्कै हुँदैन भन्ने किसिमका जिज्ञासा राख्नेहरूको पनि निकै ठुलो पङ्क्ति छ। यहाँ सत्तामा जो गए पनि, जसरी प्रतिपक्षमा रहँदाखेरि जति ठुला कुरा गरे पनि सत्तामा गए पछाडि ती आफ्ना बाचा र आफ्ना एजेन्डाहरू बिर्सिएर जनता र देशका समस्याहरूभन्दा माथि रहेर व्यक्तिगत र पार्टीगत स्वार्थ या गुटगत स्वार्थमा नेताहरू केन्द्रीकृत भएको भन्दै कैयौँ आलोचनाहरू पनि भएका छन्। त्यस्ता आशा अनि भरोसा गरेका त्यस्ता महत्त्वपूर्ण नेताहरूप्रति नै आम जनताले विश्वास गुमाइरहेको यो अवस्थामा अहिले नयाँ आएका अनुहारहरू जो आशा लाग्दा छन्, जसको आम जनताप्रति विश्वास पनि छ र एउटा लोकप्रिय नेताहरू अगाडि आइरहनु भएको छ। तर लोकप्रियताका आधारमा मात्रै उहाँहरूलाई विश्वास त पक्कै गर्न नसकिएला, अब कामको आधारमा विश्वास गर्नुपर्ने हुन्छ। जुन हिजो उहाँहरू बोल्ने ठाउँमा हुनुहुन्थ्यो, चाहे त्यो नेकपा एमालेमा होस् या राप्रपामा होस् या त अहिले भर्खरै सम्पन्न गरेको नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनबाट आएका नयाँ अनुहारहरूबाट होस्, यहाँ जुन नयाँ अनुहारहरू आएका छन् यो नयाँ अनुहारबाट देशको अनुहार पनि नयाँ हुन्छ कि हुँदैन, जनताको अनुहारमा पनि नयाँ उत्साह र उमङ्ग कतिको छाउने काम उहाँहरूले गर्नुहोला त? त्यो भने उहाँहरूले गर्ने यो अब 4 वर्षको अवधिबाट मात्रै यस विषयमा जुन उहाँहरूले गर्ने तथ्यबाट मात्रै प्राप्त हुन्छ। धेरै
विषयहरू जसरी अहिले राजनीतिकमा जस्ता किसिमका जनताबाट राजनीतिक दलहरूप्रति जुन किसिमका आक्षेप लाग्ने गर्छन्, जुन नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले गाउँ गाउँमा नेताहरू गए भने स्वर आयो भन्छन् भन्ने अभिव्यक्ति दिँदा नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एकजुट भएर प्रतिवाद गरेको देखियो। तर यो विषयमा प्रचण्डले नै त्यहाँ प्रश्न गर्दा के पक्कै नेताहरू गाउँ गाउँमा आउँदाखेरि स्वर आयो त भन्छन् भनेर उहाँले प्रश्न गर्दा जनताले, त्यहाँका कार्यकर्ताले यो विषयमा हो भन्दै जनाउ दिएका थिए। तर जुन नेताहरू यसबाट सशङ्कित भए र प्रतिवाद गरे, यसबाट त्यो नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको खुल्ला सत्रमा अन्य पार्टीहरूको एउटा प्रतिवाद या चाहिँ विभिन्न किसिमका बहसतर्फ उन्मुख भएको देखिन्थ्यो। किनकि नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा पार्टीका विधि विधान र पार्टीको नेतृत्व लगायतका विभिन्न विषयमा छलफल गर्नुपर्ने थलोमा अन्य पार्टीहरूले एक किसिमले अन्य विषय उठाएर त्यसमा वाद प्रतिवाद गरेको जस्तो पनि देखिन्थ्यो। अब नेपालको अहिलेको चाहिँ पछिल्लो गतिविधि हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङदेल जो आशा गरिएका इमान्दार नेता अगाडि आएका छन्, त्यसैगरी नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनबाट नयाँ युवाहरू, आशा गरिएका युवाहरू, विश्वास गरिएका युवाहरू, जो 13 जना पदाधिकारी भित्र 11 जना नयाँ अनुहारहरू, त्यसमध्ये पनि धेरै नेपाली जनताले विश्वास गरेका र भरोसा गरेका नेताहरू अगाडि आएका छन्। यसबाट जुन जनताको विश्वास छ त्यसमा एक रति पनि गिर्न नदिने र जनविश्वास अनुसार काम गर्ने उहाँहरूले निर्वाचित भइसके पछाडि घोषणा पनि गर्नुभएको छ। अब उहाँहरूको घोषणासँगै अब उहाँहरूले काम गरेर देखाउने बेला पक्कै आएको छ। उहाँहरूले काम गर्नुपर्ने बेलामा जुन उहाँहरूलाई बोल्दा र काम गर्दा उही रूपमा उहाँहरू अघि बढ्नुभयो भने जनताको विश्वास पक्कै पनि बढ्नेछ। किनभने युवाहरूमा जोस हुन्छ, जोसमा होस गुमायो भने पक्कै बेहोस हुन्छ। तर जोसमा होस नगुमाइकन काम गर्यो भने मात्रै युवा सफल होला। आम नेपाली जनताहरूले पनि युवा पुस्ता अगाडि आउनुपर्छ र युवाले नै अब देशको नेतृत्व गर्नुपर्छ भनेर आवाज उठाइरहेको यो पछिल्लो सन्दर्भमा जुन नेपालका राजनीतिक दलहरूभित्र पनि नयाँ युवाहरू नै अगाडि बढिरहेका छन्, नयाँ युवाहरू नै अगाडि नेतृत्व तहमा आइरहेका छन् र जनताले पनि युवाहरूलाई नै अगाडि पठाइरहेका छन्। तर युवाहरूले पनि जनताले जुन विश्वास र आशा गरेका छन् यसमा पक्कै पनि एक रति भए पनि जुन आशामा गिरावट आउन पक्कै दिने छैनन् भन्ने एउटा अपेक्षा पनि गरिएको छ। यता संसदको विषयमा हामीले विशेष आज हाम्रो मूलभूत विषय भनेको लामो समयदेखि नेकपा एमाले आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै संसद अवरुद्ध गर्दै आइरहेको छ। यस विषयमा तपाईहरुको धारणा के छ? संसद अवरुद्ध गर्नु ठीक हो? सांसदले जो सभामुखले हिजो नेकपा माओवादी र एकीकृत समाजवादीका नेताहरू र एमालेका सांसदहरूलाई भनौँ या समान व्यवहार नगरेको भनेर संसद अवरुद्ध गर्नु ठीक हो कि होइन? तपाईहरुका धारणा या जिज्ञासा छन् भने सिधा हामीले स्क्रिनमा टेलिफोन नम्बर राखेका छौं, तपाईहरुले आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। नेपालको राजनीतिमा त्यस्ता धेरै विश्वास गरेका पात्रहरू अविश्वासको पात्र बनेका छन्। कतिपय विश्वासको जनताको विश्वास र आस्था लिएर जनताले सर्वोपरि ठानेका नेताहरू पनि अविश्वासको दायरा पंक्तिमा परेका छन्। यति बेला हाम्रो कार्यक्रममा नेकपा एमालेका नेता नरबहादुर धामी हाम्रो कार्यक्रम हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब आज जुन किसिमको संसद अवरुद्ध भयो, तपाईहरुले आफ्ना सांसदहरूलाई कारबाही नगरेको भन्दै लामो समयदेखि संसद अवरुद्ध गर्दै आइरहनु भएको छ। यसमा चाहिँ एक किसिमले भनिरहेको छ संसद भनेको जनताको आवाज मुखरित हुने ठाउँ तर भएन कानुन निर्माण हुने ठाउँ। नेकपा एमाले संसद अवरुद्ध गरेर गल्ती गर्यो भनेर प्रश्न उठाइरहेका छन्।
तपाईँहरूले संसद अवरुद्ध गरेर जनताका महत्त्वपूर्ण त्यस्ता कानुनहरू बन्ने ठाउँलाई किन अवरुद्ध गरिरहनु भएको छ? होइन, हामीले जनताका कानुनहरू बनाउने ठाउँ मात्रै नभइकन जनताका कानुनहरू पालना गराउने ठाउँ पनि हो। संसदले जो विधि बनाउँछ, जो विधि बनाइसकेपछि त्यो बनाएको कानुनलाई कार्यान्वयन गराउनका निम्ति पनि संसदले भूमिका खेल्दछ। त्यसो भए हुनाले हामीले संसदबाट बनाएको, संविधान सभाबाट बनाएको जो चाहिँ हाम्रो संविधान छ, जो कानुन छ, त्यो कानुनको धज्जी उडाउने काम सभामुखबाट भयो र त्यो कानुनको पालना सभामुखले नगरेको, पदीय मर्यादाको गरिमाभित्र सभामुख नरहेको, संवैधानिक मर्यादाभित्र सभामुख नरहेको र त्यो गलत ढङ्गले, गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले चाहिँ संसद चलाएको हुनाले हामीले त्यो कानुनी मर्यादा पालना गराउन, संवैधानिक मर्यादा पालना गराउन र कानुनी मर्यादाभित्र बसेर चाहिँ संसद सञ्चालन गर्नका निम्ति सभामुखलाई यो चाहिँ हामीले यो कुरा गराउनका निम्ति हामी संसद अवरुद्ध गरिरहेका छौँ। सभामुखले के गर्नु पर्यो? तपाईँहरू संसद अवरुद्ध हटाउनको लागि सभामुखले कस्तो भूमिका खेल्नु पर्यो? सभामुखले तपाईँहरूको पछिमा कस्तो निर्णय गरिदिनु पर्यो? के गर्नु पर्यो त? होइन, हामीले होइन, सभामुखलाई निर्णय गरिदिए भनेको होइन। सभामुखले छुट्टै प्रकारको निर्णय गरिदिनु पर्ने कुनै कानुनी व्यवस्था छैन। सभामुखले कानुनको पालना गरिदिनु पर्यो। जबकि 2078 सालको चाहिँ साउनको 25 गते नेकपा एमाले आफ्ना 14 जना सांसदहरूलाई कारवाही गरेको छ र त्यसको सूचना 2078 साल भदौ 1 गते संसद सचिवालयमा दर्ता गराएको छ र त्यो दर्ता गराइसकेपछि अनि त्यसको सूचना भर्खर संसद चलिरहेको अवस्था थियो। त्यो बेलामा संसद चलिरहेको अवस्थामा संसदमा त्यसको सूचना सभामुखले सुनाउनु पर्छ। कुनै कुरा त्यो दिनबार पर्खेर बस्ने, हेर्ने, छानबिन गर्ने दुनियाँ भन्ने कुनै संवैधानिक कुनै कानुनले उनलाई त्यो अधिकार दिँदैन। भोलिपल्ट बिहान उनले भर्खर सुनाउनु पर्थ्यो गर्ने कुरा बढाइरहनु भएको छ। यो सम्भव छ त? अब राजनीतिक कोर्स त निकै अगाडि बढिसक्यो भन्दैछन् त। त्यस्तो होइन, कोर्स कानुन मिचेर कोर्स अगाडि बढाउन कसै पाइन्छ भने? नेपाल संविधान मिचेर कोर्स अगाडि बढाउन पाइन्छ? हामी अगाडि पुग्यौँ संविधान मान्दैनौँ भन्न पाइन्छ? हामी अगाडि गइसक्यौँ अब कानुन मान्दैनौँ भन्न पाइन्छ? कानुनलाई धोती लाउन मिल्छ? अनि सरकारले बोलाएको सर्वदलीय बैठकमा पनि तपाईँहरू सहभागी हुनुहुन्न? योभन्दा अगाडि 2 पटक प्रयास त गरेकै हो गरे सरकारले पनि। सरकारले सर्वदलीय बैठक बोलायो, ठिक छ। कुन दललाई बोलाएको? को दल? नेपालको संविधानले नचिन्ने नजानेको दललाई चाहिँ त्यहाँ बैठकमा बोलाउँदा हाम्रो उपस्थिति हुन्छ भने? होइन, छलफलबाट वार्ताबाट समाधान गर्नको लागि त अन्य दलै तपाईँहरूले नमानेको आए पनि छलफल गरेर त निष्कर्ष निक्लिन्थ्यो होला नि। तपाईँहरू सहभागी नै हुनु। छलफल गर्दा यसो नेकपा एमालेलाई बोलाएको छ भने नेकपा एमाले जानका निम्ति तयार छ। तर सर्वदलीय बैठकका नाममा त्यो संविधानले नचिन्ने, कानुनले नचिन्ने, संसदभित्र कुनै मलाई हैसियत नभएका मलाई गैर सांसदहरूको चाहिँ पार्टीलाई समेत मलाई त्यहाँ ल्याएर चाहिँ सर्वदलीयका नाममा बसाइन्छ भने त्यो बैठकमा एमाले जाँदैन। तपाईँहरू कहिलेसम्म संसद अवरुद्ध गरिरहनुहुन्छ त? हामी जुन बेलासम्म कानुनको पालना गरिँदैन, संविधानको पालना गरिँदैन, संवैधानिक मर्यादाभित्र मलाई सभामुख रहँदैन र सभामुखले गर्नुपर्ने आफ्नो कर्तव्य जबसम्म पुरा गर्दैन त्यो बेलासम्म कानुनको पालना गराउनका निम्ति हामी संसदमा हाम्रो भूमिका अगाडि बढाइरहेको छौँ। अब यतापट्टि एमसीसीको विषय पनि निकै चर्को रूपमा भनौँ, एक किसिमले बहसको विषयमा यति बेला आइरहेको छ। अब सरकार भनौँ या नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री एमसीसी पास गर्नको लागि जोडबलले लागिरहनु भएको छ। हिजो अहिले बाहिर आएअनुसार केपी शर्मा ओली पनि यसलाई पास गराउनको लागि हिजो संसदमा टेबल गराउनको लागि प्रयास गर्नुभएको थियो। अब सत्ता अहिलेको घटक दलहरू बीचमा चाहिँ विमति भइरह्यो भने जुन सत्ता घटकहरू बीच चाहिँ विमति भएर पार्टी जुन एउटा चाहिँ सरकार नै बिगड्नु भए पनि एमसीसीलाई चाहिँ पास गर्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले पनि लागिरहेको छ भन्ने कुरा बाहिर आउँछ नि। के हो यसमा सत्यता? त्यो सरासर गलत कुरा हो। एमसीसी पास गर्ने नगर्ने भन्ने कुरा हिजोको सरकारको निरन्तर त्यो चाहिँ काम हो। हिजो चाहिँ हामी सरकारमा नहुँदा नै एमसीसीको सम्झौता गरेका छन्। अहिले सत्तामा भएका चाहिँ गठबन्धनका दलहरूका मान्छेहरूले उनीहरूले सम्झौता गरेका हुन्। त्यसलाई संसदमा लाने कुरा कन्टिन्यू एउटा सरकारबाट अर्को सरकारभन्दा उसले लाने कुरा हो। त्यसैको सिलसिलाको सन्दर्भमा हिजो संसदमा कुरा उठेको थियो। एमाले संसदमा ल्याएर यसलाई पास गर्ने कि भन्ने कुराको सन्दर्भ त्यो कन्टिन्यू कामको रूपमा, नियमित कामको रूपमा त्यसलाई चाहिँ उठाएको थियो। तर त्यही विरोध भएपछि त्यो कुरा त्यति बेला नभएको। अहिलेको सन्दर्भमा एमसीसी पास गराउने नगराउने त्यो सत्ता पक्षको त्यो पार्टीको जिम्मेवारी हो। त्यो एमाले भन्दा बाहिरबाट पनि एमसीसी पास गराउन सक्ने त्यो तागत त्यो क्षमता उहाँहरूमा छ। उहाँहरूले पास गर्ने कि नगर्ने भन्ने कुरामा उहाँहरू क्लियर हुनु पर्यो नि। नेकपा एमाले त प्रश्न छ, त्यसपछि आफ्नो धारणा उसले बताइहाल्छ। तपाईँहरू संसद भनौँ न एमसीसीलाई संसदमा पेश भयो भने तपाईँहरू पास गर्ने पक्षमा उभिनुहुन्छ? एमसीसी संसदमा पास हुने नहुनेको कुराको सन्दर्भसँग हाम्रो कुरा छैन। पहिला नम्बरमा संसद ठिक ढङ्गले चल्नु पर्यो, कानुनी मर्यादाभित्र बसेर संसद चल्नु पर्यो, संवैधानिक मर्यादामा संसद चलाउनु पर्यो सभामुखले। त्यसपछि संसदका गतिविधिहरू अगाडि बढ्ने कि नबढ्ने भन्ने कुराको सन्दर्भमा हामी लाग्छौँ। अहिले एमसीसी पास गर्ने नगर्ने यो नेकपा एमालेको विषयवस्तु होइन। यो अब
बाहिर जसरी आम जनताहरू या चाहिँ अन्य कुनै सङ्गठनहरू पनि एमसिसीलाई खारेज गर्नुपर्छ भनेर सरको विरोधमा उत्रिरहेका छन्, आन्दोलन दिनौँ भइरहेको छ। तर नेकपा एमाले जस्तो प्रमुख पार्टी, संसदको सबैभन्दा ठुलो पार्टी, प्रमुख राजनीतिक दल किन यस विषयमा आफ्नो स्पष्ट धारणा व्यक्त गर्न या चाहिँ अगाडि सार्न सक्दैन? होइन, हाम्रो पार्टीको सर्वे अध्यक्ष कमरेडले भनिसक्नु भएको छ कि नेकपा एमाले त्यसका बारेमा आफ्नो धारणा बनाउन 1 सेकेन्ड पनि लगाउँदैन। किनभने पहिलो नम्बरमा त जो सत्तामा गठबन्धन चलाइरहेको छ, जसले सरकार चलाइरहेको छ, उनीहरूले यो बारेमा के गर्ने भन्ने कुरा उनीहरूले अन्यलमा भएको बेला हामी त प्रतिपक्षमा छौँ। हामी हाम्रो धारणा दिनका निम्ति 1 सेकेन्ड लाग्दैन, पहिला उनीहरू गरौँ न पहिला काम। तपाईँहरू त्यसपछि निर्णय गर्नुहुन्छ? त्यसमा हाम्रो निर्णय यथावा, हामी त निर्णय गर्न हामीलाई टाइमै लाग्दैन। उनीहरूले के गर्ने भन्ने कुराको नेकपा एमालेको धारणा के छ भनेर त्यो पनि बुझ्न चाहिरहेका छन् नि त। तपाईहरु एउटा संसदको सबैभन्दा ठुलो पार्टी हो नि। हाम्रो पार्टी अध्यक्षले प्रश्न भनेको छ, मुलुकको हित विपरीत र जनताको भावना विपरीत हुने कुनै पनि कुरालाई एमाले स्वीकार गर्दैन। त्यसका निम्ति एमसिसीको सन्दर्भमा त्यो के गर्ने भनेर भन्ने कुराको सन्दर्भ अहिले सत्तापछिको विषय हो। उहाँसँग पर्याप्त मलाई बहुमत छ, उहाँभित्र कम्फर्टेबल बहुमत छ र त्यसले मलाई उनले चाहिँ यसलाई पास गर्ने अथवा फेल गर्ने भन्ने कुरा त उनले पहिला धारणा बनाएर आउनु पर्यो नि। अनि उसले सरकारले संसदमा पेश गर्छ कि गर्दैन, अनि चाहिँ उसले ल्याउँछ कि ल्याउँदैन, त्योभन्दा पहिल्यै एमाले बुरुकको उभिनु पर्ने जरुरी छ भने होइन। मैले भन्न खोजेको चाहिँ प्रमुख प्रतिपक्षी दल एउटा जिम्मेवार पार्टीको नि धारणा त हुन्छ नि त, केही निर्णय त हुन्छ नि त। उसले हाम्रो अध्यक्षले भनिसक्नु भएको छ कि नेकपा एमाले देश र जनताको हित विपरीत र जनताको भावना विपरीत जाँदैन भनेर प्रश्न भनिसक्नु भएको। यो एमसिसी को विषय चाहिँ जस्तो तपाईँले बुझेको चाहिँ यो राष्ट्रको हितमा छ कि छैन, के देख्नुहुन्छ तपाईँले? चाहिँ राष्ट्रको हितमा छ कि छैन त यो चाहिँ एमसिसी जुन त्यसका बारेमा एमाले अहिले कुनै धारणा सार्वजनिक गर्दैन। त्यो राष्ट्रिय हितको पक्षमा छ कि छैन त्यो सरकार सत्ता पक्ष जानोस्, जो संसदमा अहिले टेबल गर्दैछन् उनीहरूले जानुन्, त्यसपछि हामीले दिने जवाफ हामी दिन्छौँ। नेकपा एमाले सत्तामा रहँदा र सत्ता बाहिर रहँदाखेरि आफ्नो बोली फेरो भन्छन् नि, त्यो गलत कुरा हो। नेकपा एमाले त्यो ढङ्गले चाहिँ जाँदैन। नेकपा एमाले प्रश्न छ मुलुकको हित र जनताको हितको पक्षमा भन्दा त्यसको विरुद्धमा ऊ कहिले पनि उभिएको छैन। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। एमसिसी को विषयमा हिजो सत्तामा रहँदा र सत्ता बाहिर रहँदाखेरि जसरी नेकपा एमालेको बोली फेरियो भन्ने कुरा पनि बाहिर आइरहेको छ। हिजो सत्तामा रहँदा केपी शर्मा ओलीले जसरी एमसिसीलाई टेबल नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटा र कृष्ण बहादुर महरा प्रति सार्वजनिक कार्यक्रममै उहाँले कटाक्ष गर्नुभएको थियो। तर अहिले सरकारको धारणा बुझिरहेको छ नेकपा एमाले, सरकारले के गर्छ त्यसपछि मात्रै हामी आफ्नो धारणा बनाउँछौँ भनेर एमालेका नेताहरू आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ। एमसिसीको विषयमा नेकपा एमालेको प्रष्ट धारणा छैन। एमसिसी राष्ट्रघाती छ या राष्ट्रको सवालमा एमसिसी ठिक छ भन्ने सवालमा पनि नेकपा एमालेको पार्टीको पनि स्पष्ट धारणा छैन र नेकपा एमालेका नेताहरूले पनि यसमा कतिपयले खारेजी या संशोधन गर्नुपर्छ भन्ने विषयमा उठिएको देखिन्छ। तर समग्र पार्टीको विचार बुझ्दाखेरि नेकपा एमालेको प्रष्ट धारणा छैन। उता अन्य पार्टीहरूको पनि स्पष्ट धारणा छैन। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले भने यसलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ भनेर आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ र उता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको पनि धारणा यही छ। तर मौन रूपमा उहाँहरू अब सरकारमा हुनुहुन्छ, तर नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले यसलाई पास गराउनको लागि जुन किसिमले लबिङ गरिरहनु भएको छ, जसले गर्दा यति बेला गठबन्धनको सरकार नै धर्मराइरहेको छ। यो सरकार टिक्ने सम्भावना या चाहिँ यो सरकार पूर्ण कार्यकाल रहन्छ कि रहँदैन भन्ने प्रश्न समेत उठ्न थालेका छन्। यता सरकार रहोस् नरहोस्, तर जबरजस्त रूपमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा यही बुदा सहित एमसिसी पास गर्ने पक्षमा देख्नु भएको छ। आज हामीले विशेष गरी हाम्रो विषय थियो नेकपा एमाले आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै पटक पटक संसद अवरुद्ध गर्नुलाई तपाईँ के भन्नुहुन्छ? यदि तपाईँका धारणा छन् भने हाम्रो टेलिफोन नम्बरमा सिधा फोन गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। संसद एउटा कानुन निर्माण गर्ने थलो हो, जनताका विचार र भावनाहरूको सुनवाई गर्ने थलो हो। कानुन निर्माण गर्ने यस्तो महत्त्वपूर्ण थलो नै अवरुद्ध भइरहेको छ, जसले गर्दा कैयौँ त्यस्ता महत्त्वपूर्ण कानुनहरू बन्नबाट वञ्चित भएका छन्।
जसले गर्दा आम नागरिक यसको मर्कामा परिरहेका छन्। अब नेकपा एमाले भनिरहेको छ, दोहोऱ्याइरहेको छ, नेकपा एकीकृत समाजवादी पार्टी नै होइन, यसलाई हामी मान्यता दिँदैनौँ, यो एउटा चोइटीको एउटा गुट हो। जबसम्म नेकपा एकीकृत समाजवादी पार्टीका नेतालाई कारबाही गरिँदैन तबसम्म हामी संसद अवरुद्ध खुलाउने पक्षमा छँदै छैनौँ। जबसम्म सभामुखले निष्पक्ष भएर हिजो जसरी नेकपा माओवादी र एकीकृत समाजवादी पार्टीका नेता सांसदहरूलाई कारबाही भयो, त्यही ढङ्गबाट हाम्रा सांसदहरू थिए, उनीहरूलाई कारबाही गरिएन भने तबसम्म हामी संसद अवरुद्ध गरिरहन्छौँ भनेर उहाँले भनिरहनु भएको छ। त्यसै गरी शेरबहादुर देउबा जसरी पनि एमसीसी अगाडि बढाउने पक्षमा देखिनु भएको छ, उहाँले पटक पटक भन्दै आउनु भएको छ र त्यो किसिमको प्रयास पनि उहाँले गर्दै आइरहनु भएको छ। उहाँले लामै छलफलभित्र बहस पनि चलाइरहनु भएको छ। एमसीसी राष्ट्रको हितमा छ, यसलाई पास गर्नुपर्छ, पास गर्नुको विकल्पै छैन भनेर उहाँले बारम्बार अभिव्यक्ति दिँदै हुनुहुन्छ। आम नागरिक भने त्यसको विरोधमा नाराबाजी गर्दै सडक आन्दोलन, विभिन्न किसिमका विरोधका सामाजिक सञ्जालबाट पनि विरोधका स्वरहरू त्यत्तिकै रूपमा आइरहेका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउबा भने जसरी भए पनि एमसीसी पास गर्ने पक्षमा देखिनु भएको छ। एमसीसीको विरोधमा नेकपा क्रान्तिकारी विप्लव नेतृत्वको नेकपा लगायतका दलहरू विरोधका कार्यक्रम गरिरहेका छन्। योभन्दा अगाडि पनि यो पार्टीले सडकमा आन्दोलन गर्यो, विरोध गर्यो र यो एमसीसी राष्ट्रघाती छ, यसलाई खारेज गर्नुपर्छ भनेर विप्लव नेतृत्वको नेकपा क्रान्तिकारी पार्टीले पनि विरोध गरिरहेको छ। यस विषयमा एमाले संसद अवरुद्ध गरे लगतै संसदबाट विभिन्न अध्यादेशहरू आज पारित भएका छन्। प्रेम सुरुवालले एमालेको विरोधकै बीच जुन अध्यादेशहरू पारित गर्नु उपयुक्त होइन, किनकि नेकपा एमालेलाई पनि छलफलमा ल्याएर वार्तामा ल्याएर या समाधान गरेर यस्ता समस्याको समाधान गरेर मात्रै यस्ता विषयहरू अगाडि बढाउनुपर्छ भनेर उहाँले सरको आवाज पछिल्लो समय उठाउँदै आउनु भएको छ। संसदमा पछिल्लो समय उहाँले एक्लो व्यक्ति प्रतिपक्षी जस्तो भएर आफ्ना आवाजहरू मुखरित गरिरहनु भएको छ। अहिले संसदभित्र प्रतिपक्षको भूमिकामा प्रेम सुवाल मात्रै जस्तो पनि देखिन्छ। उहाँले आफ्ना असहमतिका सरकारले गरेका निर्णयहरू अध्यादेशहरूका विषयमा उहाँ एक्लो प्रतिपक्ष जस्तो देखिरहनु भएको छ। योभन्दा अगाडि पनि पटक पटक उहाँले संसदमा आफ्ना विचारहरू अभिव्यक्तिहरू व्यक्त गरिरहनु भएको छ। सरकार नेकपा जसरी नेपाली कांग्रेस गठबन्धनको सरकार बनेको आज जति समय भयो, यस पश्चात देशमा विभिन्न किसिमका त्यस्ता घटनाहरू घटिरहेका छन् जसको समाधानका लागि पनि अगाडि बढिरहेको छ। यति बेला हाम्रो कार्यक्रममा नेपाली कांग्रेसका नेता रामहरि खतिवडा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू। अनलाइन लाइनमै छु नि अहिले त तपाईहरु। अब यो एमसीसी को विषयमा मैले प्रश्न गरेँ। एमसीसी को विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा पास गराउनुपर्छ जसरी भन्ने अगाडि बढिरहनु भएको छ। अब यसमा नेपाली कांग्रेसको विशेष यसलाई पास गराउने, संशोधन नगरिकन यही बुदासहित पास गराउने विषयमा नेपाली कांग्रेसका भनौँ नेपाली कांग्रेस एक ढिक्कै भएको यो विषयमा सहमतिको विषयमा तपाईलाई अनुरोध गर्न चाहे, पहिला त हामी अलिकता बुझेर नबुझेर यो कुरामा लागिरहेका छौँ। यो लोन होइन, अनुदान हो। कुनै पनि देशले नेपालको सार्वभौमिकता, सार्वभौमिक अखण्डता र सार्वभौमिक सत्तालाई असर नगर्ने गरी र राष्ट्र र राष्ट्रियताप्रति घात नहुने गरी कसैले कुनै पनि देशलाई सहयोग गर्छ, चाहे चाइनाले गरोस्, चाहे भारतले गरोस्, चाहे युरोपियन युनियनले गरोस्, चाहे अमेरिकाले गरोस्, हाम्रो राष्ट्रियता र स्वाधीनतामा आँच नपुग्ने गरी सार्वभौमिक एकतामा र अखण्डतालाई असर नगर्ने गरी कसैले सहयोग दिन्छ भने हामी लिन तयार छौँ, चाहे उत्तर कोरियाकै किन नहोस्। तर यो विषयमा अलिकति हामीले नेपाली जनतालाई बुझाउन नसकेको जस्तो अनुभूति भएको छ। सरकारमा जाँदा सबै पोलिटिकल पार्टीहरू यसलाई अनुमोदन गर्नुपर्छ भनेर लागेका छन्, चाहे कम्युनिस्ट हुन् चाहे कांग्रेस हुन्। यो धेरै पहिलादेखि झन्नै यो चाहिँ 10औं वर्ष 15 वर्षदेखि मलाई लाग्छ 68-64 साल पछाडि भएका सबै प्रधानमन्त्री
सबै मन्त्रीहरू अर्थमन्त्रीहरू त्यहाँका कर्मचारीहरू इन्भल्भ छन्। यो चाहिँ सहयोग हो तपाईँको बिना शर्त भन्दाखेरि पनि। एउटा कुरा के छ भने नेपालमा मेरो सिधा प्रश्न चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको जुन धारणा छ उहाँको जनमत छ त्यसमा तपाईहरु सहमत हो? होइन, मेरो कुरा तपाईँले क्वेसन्स गरेपछि उत्तर सुनिदिनुहुन्छ भने म भन्छु। त्यसैले हामीले प्रष्ट रूपमा जनताका बिचमा पस्कन सक्यौँ र यथार्थ बुझाउन सक्यौँ। कम्युनिस्ट साथीहरूले हौवा फिजाए, सत्ताबाट बाहिर हुने बित्तिकै उहाँहरूको एउटा कुरा हुन्छ। तपाईँले देख्नुभयो कुनै बेला कृष्णबहादुर महरा सभामुख हुँदा यसलाई पारित गर्न लाग्नु भएन, टेबल गरेर नै भनेर प्रधानमन्त्री विस्फोमन गर्नुभएको थियो कृष्णबहादुर महरालाई। उहाँलाई हटाउनेको एउटा कार्डमध्ये यो पनि हो भनेर बेला बेला चर्चामा आउँछ, किनभने केपी ओलीले नै यो पहल गर्नुभएको थियो। अहिले फेरि उहाँको अर्को रोल छ। त्यसैले हामीले के गर्नु पर्यो भनेदेखि पहिला स्पष्ट कुरा पोलिटिकल पार्टीहरू बिच, सबै पार्टीहरू बिच एउटा सहमति राजनीतिमा विश्वास गर्नु पर्यो। यो नेपालको विकासमा एउटा सहयोगी बाटो बन्छ भने सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा बसेर निर्णय गर्नु पर्यो। सर्प देख्दा दुला बाहिर हात, माछा देख्दा दुलाभित्र हात जस्तो काम हामीले गर्नु भएन। पहिलो कुरा, प्रधानमन्त्रीलाई केही कुरा कन्फ्युज छ, नेपाली जनतालाई केही कुरा कन्फ्युज छ भने संशोधन गर्नुपर्ने कुरा छन् भने संशोधन गरेर पास गर्दा पनि हुन्छ। कुनै बुदाहरू त्यस्ता छन् भने। तर विदेशीहरूको चाहना के हुन सक्छ भने नेपालमा 3 प्रकारका शासन छन्, सरकार छन्, केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। केन्द्रले गरेको निर्णय स्थानीय नमान्ने, स्थानीयले गरेको प्रदेशले नमान्ने, प्रदेशले गरेको स्थानीय नमान्ने भयो भने काम गर्न आउने डोनेटरहरू अथवा अरूहरू प्रत्येक सरकारसँगै सम्झौता गर्दै जानुपर्ने भने अप्ठ्यारो अवस्था हुन्छ भनेर संसदबाट अनुमोदन गर भनेको होला जस्तो मलाई लाग्छ। त्यसैले यसलाई कहिले वडा अध्यक्षले रोक्ने, कहिले पालिका अध्यक्षले रोक्ने, कहिले प्रदेश सरकारले रोक्ने, कहिले केन्द्रीय सरकारले रोक्ने भयो भने अनुदान दिएको अर्थ हुँदैन भनेर यो क्लज राखे जस्तो मैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। तपाईँलाई कसैलाई पनि हिजो त कस्तो चलाउनु भयो भने नेपालको परिप्रेक्ष्यमा कोही उद्योगमा काम दियो भने 15 दिनपछि काम गर्छ, त्यसपछि उद्योगै कब्जा गरिदिन्छ र मेरो हो भनेर ताला लगाइदिन्छ। आम जनतासम्म राम्रोसँग बुझाउन सकिएन भन्ने हो एमसीसीको विषयमा नि? राम्रोसँग बुझाउन सकिएन। कहीँ संशोधन गर्नुपर्ने बुदाहरू छन्, पोलिटिकल पार्टीका नेताले बुझेन भने ती कुराहरू बुझाएर संशोधन गरेर पनि देशको सार्वभौमिक एकता, अखण्डता र सार्वभौमिकतालाई असर गर्दैन, राष्ट्रियतालाई असर गर्दैन भने त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने मेरो पनि लाइन हो। यसको मतलब फेरि के छ भन्नुहुन्छ भने यसलाई अनुमोदन गर्नुपर्छ भन्ने जति सबै डलर खाएर बसेका, हुँदैन भन्ने जति चाइनिज एजेन्ट हुन् भन्ने छ यो पनि होइन। म आजसम्म कसैको कुनै छात्रवृत्ति पढ्दा पनि छात्रवृत्ति नलि पढेको मान्छे हुँ। तपाईँलाई विश्वास दिलाउन चाहन्छु, नेपाल र नेपालीको हक हितका लागि, नेपाललाई समृद्ध बनाउन र विकास गर्नका लागि आवश्यक छ भने गरे हुन्छ। अर्को विषय चाहिँ अहिले नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल यसको विपक्षमा उभिसके पछाडि अब प्रधानमन्त्री शेरबहादुर देउवा यसलाई पास गराउन अगाडि बढिरहनु भएको छ। उहाँहरू असहमति हुनुहुन्छ, जसले गर्दा सत्ता नै धर्मडाइरहेको छ। यति बेला सत्ता नै टिक्ने हो कि नटिक्ने हो भन्ने प्रश्न पो बाहिर उठिरहेका छन्। त्यति बेला सुन्नु न, सत्तासँगको समीकरण अर्को पक्षको कुरा हो, यो अर्को पक्षको कुरा हो। म फेरि पनि भन्छु, हामी सहमति राजनीतिमा विश्वास गर्ने हो भने सबै एक ठाउँमा आउँ। केपी ओलीले पनि यो सरकारलाई सहयोग गर्दा केही बिग्रिँदैन। मुलुक निर्माण गर्ने कुरामा सबै नेपालीहरू एक ठाउँमा हुँदा यसको मेसेज अर्को जान्छ। हिजोका तुसलाई बिर्सिने बेला छ। एक आपसमा सामञ्जस्यता कायम गर्नुपर्छ, एकताको सन्देश गर्नुपर्छ, साँच्चै नेपालीहरू मिलेर जान्छन् भन्ने सन्देश दिनु भने एक मत भएर अगाडि बढ्न म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। अब यता नेकपा एमाले आफ्नो 14 जना सांसदलाई कारबाही नगरेको भन्दै निकै लामो समयदेखि संसद अवरुद्ध गर्दै आइरहेको छ, जसले गर्दा कानुनहरू निर्माण गर्ने थलो या चाहिँ जनताका मागहरू या चाहिँ मुद्दाहरूलाई सुनवाई हुने थलो चाहिँ अवरुद्ध भइरहेको छ। अब सत्तापक्षले नेकपा एमालेका जुन मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सकेन भनिएको छ। अब यस्ता अब एमालेलाई सहमति गराउन तपाईँहरूले किन सक्नु भएन? एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। यो एमाले भन्ने पार्टी फेद्न टुप्पोको पार्टी हो। मान्छेहरू भन्छन् एमाले बिग्रो कुराले, माओवादी बिग्रो भुराले भन्छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो 2/3 सरकार ढाल्ने ओलीजी अरूलाई केही गर्न दिनुहुन्न। संसदीय व्यवस्था असफल बनाउन चाहनुहुन्छ। 2057 सालमा पनि 57 दिन संसद चल्न दिनु भएन। योभन्दा अगाडिको संसद पनि झन्डै 2 महिना नै चल्न दिनु भएन। संसदीय व्यवस्थाबाट प्रधानमन्त्री आफू हुन्जेल, त्यही सांसदबाट हुन्जेल त्यो मान्ने, आफू प्रधानमन्त्रीबाट खुस्किएपछि बहाना बनाएर संसदीय व्यवस्था असफल हो भन्ने देखाउन केपी ओली लाग्नु भएको छ। अब 14 जना सांसदलाई कारबाही गर्ने नगर्ने भन्ने कुरा
हिजो अस्ति अध्यादेश उहाँले ल्याएको हो, पहिला त्यो पार्टी फुटाउने अध्यादेश, पछिबाट यो पार्टी तपाईँको जुन दिन सर्वोच्चको फैसलापछि एमाले हो, माओवादी हो भनिसकेपछि उहाँहरू मिल्नु भएन। जसपा पनि त्यतिखेर यो फुट्ने अवस्थामा पुग्यो, जनता समाजवादी पार्टी पनि। त्यसपछिबाट चाहिँ तपाईँको बाध्य भएर अध्यादेश लिएर अरू पार्टीहरू गए। अब उहाँहरूलाई कानुन बनिसकेपछि फलानलाई कारबाही नगरी हुँदैन भने अर्को थापेर हलो अड्काएर गोरु छुट्ने काम गरेको यो नेकपा एमाले भन्ने पार्टी केपी ओली हुन्जेलसम्म वास्तवमा यस्तै रडाको र झगडाले नै समाप्त हुन्छ, अरू केही गर्नु पर्दैन। अब तपाईँहरूको अब भनौँ न नेपाली कङ्ग्रेसको गठबन्धनको सरकार छ, अब वार्ता गरेर या समाधान गर्नका लागि हामीले कतिचोटि वार्तालीमा पनि पुग्यौँ, हामी वार्तालीमा पनि पुग्यौँ, यता सिंहदरमा पुग्यौँ, अनुरोध गर्छौँ बाबा निदाको मान्छेलाई बिउजाउन सकिन्छ, निदाको बहाना पर्ने मान्छेलाई बिउजाउन सकिँदैन भन्थे। त्यस्तै हो यो नेकपा एमालेमा केपी ओलीको हटका कारणले देश पनि अप्ठ्यारो पर्यो, राष्ट्रियता पनि अप्ठ्यारो पर्यो, कानुनी राज्य पनि अप्ठ्यारो पर्यो, संविधान पनि अप्ठ्यारो पर्यो, देश पनि अप्ठ्यारो पर्यो। त्यसैले उहाँलाई हामीले बुझाउनु नसक्यो होइन, बाहिर रडाको गर्नु उहाँ सिपालु हुन्छ। पार्टी त भाँडभैलो गर्नुभयो, देशलाई पनि त्यही अवस्था पुर्याउन खोज्नु भएको छ। त्यसैले सर्वदलीय बैठकमा उहाँले बोलाउँदा हामी जानुपर्ने, सबै जान्छौँ, हामीले प्रस्ताव गऱ्यौँ। त्यो मिटिङमा आउँदा के बिग्रिन्छ कि पोलिटिकल पार्टी होइन भन्नु पर्यो। अस्ति काङ्ग्रेसको अधिवेशनका दिन सबै पार्टीहरू एकै ठाउँ बसेका होइनन्, एउटै मञ्चमा राखेको होइन। हामीले यस्तो पानी बारबारको राजनीतिले मुलुक बन्छ, राजनीतिमा ठुलो छाती लिएर काम गर्न सक्नुपर्छ, कुखुरे छातीले मुलुक बन्दैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो विचार व्यक्त गर्नुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। जसरी नेकपा एमाले आफ्ना 14 जना सांसदलाई कारबाही नगरेको भन्दै लामो समयदेखि संसद अवरुद्ध गरिरहेको छ, यस विषयमा जसरी नेकपा एमाले जुन विषय मुद्दा उठाइरहेको छ यसमा अन्यल जसरी ल्याइरहेको छ, यसले गर्दा नेकपा एमाले विभिन्न किसिमका मुद्दा ल्याएर जसरी पनि संसदलाई अवरुद्ध गरी छाड्ने मनसायले अगाडि बढेको छ भनेर नेपाली कङ्ग्रेसका नेताहरू भनिरहनु भएको छ। नेकपा एमालेमा जसरी केपी शर्मा ओली रहन्जेलसम्म यो संसद यस्तै हुन्छ र यस्तै किसिमका विभिन्न किसिमका मुद्दाहरू ल्याएर संसदलाई अवरुद्ध गर्ने मनसायबाट नेकपा एमाले अघि बढिरहन्छ भन्दै नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडाले आफ्नो धारणा व्यक्त गर्दै हुनुहुन्थ्यो। संसद जस्तो महत्त्वपूर्ण थलो, आम नागरिकका मुद्दाहरू सुनवाई हुने ठाउँ, यसमा सत्तापक्ष र प्रतिपक्ष दुईटै बसेर जुन मुद्दाहरू छन् यसलाई समाधान गर्नको लागि दर्बिलो ढङ्गबाट बहस गर्नुपर्छ र जबसम्म समस्याको समाधान हुँदैन दर्बिलो ढङ्गबाट सघन छलफल र वार्ताबाट मात्रै यस्ता समस्याका समाधान गरेर मात्रै संसदलाई सुचारू गर्नुपर्छ भन्ने विषयमा नेपालका राजनीतिक दलहरू सचेत हुन आवश्यक छ। जसरी यस्ता विषयहरू हुँदाहुँदै लगातार जबसम्म हाम्रा सांसदलाई कारबाही हुँदैन तबसम्म हामी संसद अवरुद्ध गरिरहन्छौँ भनेर नेकपा एमाले भनिरहेको छ। तर नेपाली कङ्ग्रेस गठबन्धनको सरकार भने संसद चलाइरहेको छ। सबैभन्दा पहिला त संसद अवरुद्ध खोल्नको लागि वार्ता छलफल गर्नु पर्यो, त्यसपछि मात्रै संसद अगाडि बढायो भने मात्रै संसद सही ढङ्गबाट सुचारू होला। योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेस प्रतिपक्षमा अवश्य अन्य पार्टीहरूले पनि आफ्ना माग र मुद्दाहरू सम्बोधन भएनन् भने पटक पटक संसद अवरुद्ध गरेकै हो। नेपाली कङ्ग्रेसले पनि योभन्दा अगाडि आफ्ना माग र मुद्दाहरू सम्बोधन नभएपछि संसदलाई पटक पटक अवरुद्ध गर्ने काम नेपाली कङ्ग्रेसले पनि गर्यो। आज त्यही काम नेकपा एमाले गरिरहेको छ। अन्य नेपाली कङ्ग्रेसका नेताहरूले के आरोप लगाइरहेका छन् भने हिजो संसदलाई जसरी पनि पङ्गु बनाउने काममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लाग्नुभयो र त्यो संसदलाई फेरि पनि अहिले प्रतिपक्षमा भएर उहाँले भूमिका खेल्नु भएको छ। जुन किसिमले अहिले पनि उहाँले पङ्गु बनाउने प्रयास गरिरहनु भएको छ भनेर नेपाली कङ्ग्रेस लगायतका नेताहरूले अन्य पार्टीका नेताहरूले आफ्नो धारणा प्रस्तुत गरिरहनु भएको छ। अब नेपालको राजनीतिमा जस्तो किसिमका परिघटनाहरू पछिल्लो समय घट्दै आइरहेका छन्, यसबाट जुन जनताका माग र मुद्दालाई अगाडि लिएर आएका नेपालका राजनीतिक दलहरू हिजो गाउँमा गएर चुनावमा भोट माग्न जाँदा जुन जुन किसिमका एजेन्डाहरू उठाएर गाउँ पुग्छन् नेताहरू र जनताका आधारभूत आवश्यकताहरू लगायत ठुला ठुला सपना देखाएर भोट त बटुल्छन्, तर संसदमा आइसके पछाडि जनताका माग र मुद्दा अर्कोपट्टि, आफ्ना माग र मुद्दा अर्कोपट्टि जस्तो देखिन्छन्। कतिपय जनताको गुनासो के छ भने एक पटक चुनाव जितेर आएका नेताहरू गाउँमा अर्को पटक चुनावमा भोट माग्न मात्रै पुग्छन्,
गाउँमा के भइरहेको छ, जनताको विकास र समृद्धिका या चाहिँ जनताका आधारभूत आवश्यकताहरूमा के किसिमका प्रगति भइरहेका छन्, यस विषयमा सुनवाई हुनको लागि गर्नको लागि 4 वर्षमा या 5 वर्षमा एक पटक मात्रै जान्छन् भन्ने किसिमका गुनासाहरू पनि योभन्दा अगाडि नआएका होइनन्। जसरी चुनावको बेलामा गाउँ गाउँ गएर जनताले जे काम गर्दैछन् त्यही काम गर्न तयार हुने नेताहरू जनताका आधारभूत आवश्यकता पूरा गर्नको लागि संसदमा पठाइसके पछाडि आफ्नो अभिभारा पूरा गर्दै जनताका सामु बोलेका आफ्ना प्रतिबद्धताहरू पूरा गर्नुपर्छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ आफ्नो काम र मुद्दा र विषयहरू एकापट्टि तर नेताहरू अर्कोपट्टि विषयान्तर हुँदाखेरि कैयौँ जनताका माग र मुद्दाहरू ओझेलमा पर्दै गइरहेका छन्। जनता भने नेपालको राजनीतिदेखि आजित हुँदै आइरहेका छन्। देशको राजनीति, नेपालको राजनीति यसै हुन्छ भनेर भन्न सकिँदैन भन्ने मोडमा नेपाली जनताहरू पुगेका छन्। आज जसरी दुई नेताहरू बीच एउटा क्षुद्र वचनले प्रहार हुन्छ, तर भोलि उनीहरू बीचमा माग र मुद्दाहरू र स्वार्थ मिल्दा उनीहरू बीच मेल हुन्छ र नेपालको राजनीतिको परिदृश्य र राजनीतिको एउटा चाहिँ कोष अर्कै ढङ्गबाट अगाडि बढेका दृष्टान्तहरू पनि योभन्दा अगाडि कैयौँ भएका छन्। एकअर्का बीच आरोप प्रत्यारोप कटाक्ष गरेका नेताहरू उनीहरूको सत्ता स्वार्थ र आफ्ना व्यक्तिगत होला स्वार्थहरू मिल्दाखेरि उनीहरू क्षणिक रूपमा लाभ प्राप्त गर्नको लागि जुन ढङ्गबाट अगाडि बढ्न नि तयार भएका छन्, तर जनताका मुद्दाका सवालमा जुन किसिमका वाचा गरिएको थियो, जुन किसिमका उनीहरूले एजेन्डा हिजो जनता सामु प्रस्तुत गरेका थिए, ती एजेन्डाहरू कति पुरा भए त, कति लागू भए त? जनतालाई सोद्धाखेरि लागू भएको छ भनेर प्रश्न गर्दा सायद जनताहरू यसमा सन्तुष्ट छैनन्। राजनीति भनेको देश विकासको सबैभन्दा महत्त्वपूर्ण मेरुदण्ड नै हो। देश विकासको सबैभन्दा मुख्य भनौँ न एउटा चाहिँ मार्ग रेखा कोर्ने राजनीतिक दलहरू जुन ढङ्गले अघि बढिरहेका छन् त्यसमा नागरिकहरू असन्तुष्ट छन्। यति बेला हाम्रो कार्यक्रममा नेकपा माओवादीका नेता पूर्व मन्त्री लीलामणि पोखरेल हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। एउटा चिज सच्याउ, म पूर्व मन्त्री होइन। सरी। अब अहिले नेकपा एमाले जसरी आफ्नो 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै लामो समयदेखि संसद अवरुद्ध गरि नै रहेको छ, यस विषयमा सत्ता घटकहरूले नेकपा एमालेका माग र मुद्दाहरूलाई समाधान गरेर अगाडि बढ्न किन नसकेको? होइन, यो नेकपा एमाले जुन अवरोध गरेको छ त्यो अवरोध आफैमा एमाले संसदवादी पार्टी भएर पनि संसदको खिल्ली उडाएको छ। संसद भनेको संवादद्वारा हल गर्ने थलो भनेर मानिन्छ। ऊ संवाद नगरिकन एकहोरो कि चाहिँ नि माधव नेपाल लगायतका 14 जनालाई कारबाही गर, सभामुखले राजीनामा देऊ। अनि त्यो भनेर संसद अवरोध गर्ने र संसदका कुनै काम कारबाहीहरू अगाडि बढ्न नदिने नै एमालेको संसद प्रतिको निष्ठामाथिको ठुलो प्रश्न चिन्ह उठ्यो। ऊ संसदलाई, यो जनप्रतिनिधि संस्थालाई भत्काउन चाहन्छ, यो ध्वस्त पार्न चाहन्छ र ऊ निरङ्कुशता फर्काउन चाहन्छ। यसबाट के बुझिन्छ भने अब सभामुखलाई दिएको अधिकार होला, त्यहाँ राजनैतिक प्रतिशोध केही भयो होला, त्यो कुरामा म मान्न सक्छु, तर त्यो सभामुखको अधिकार क्षेत्रभित्रको कुरो थियो। अब कुनैलाई चाँडै गर्नुभयो उहाँले निर्णय, कुनैको ढिलो गर्नुभयो, त्यो त्यहाँ केही राजनैतिक उद्देश्य पनि होला, त्यो पनि म मान्छु। अब सभामुख तपाईले यस्तै राजनीतिक प्रतिशोध साँचेकै हो भने उहाँले कि चाहिँ माफी माग्नु पर्यो भन्ने एउटा एमाले मुद्दा अगाडि बढाएको छ, आफ्ना मागहरू कि चाहिँ राजीनामा दिनु पर्यो भन्ने माग उठाएको छ। यसमा त अब समाधान गर्नको लागि तपाईहरुले पनि छलफल त गर्नु पर्यो नि। त्यसैले त संसद अवरोध गरेर सभामुखको राजीनामा माग गर्ने कतिको सार्थक हुन्छ, कतिको उपयुक्त हुन्छ, कतिको संसदीय मर्यादाको हुन्छ, कतिको संसदवाद प्रतिको निष्ठाको हुन्छ र त्यो कुरो नै सबैभन्दा महत्त्वपूर्ण। अर्को,
संसद चल्न नदिएर कुनै पनि विधेयकहरू पारित गर्न प्रवेश गर्न नदिने अनि सरकारले केही पनि गर्न सकेन भनेर आरोप लगाउनु पनि कति युक्तिसङ्गत होला, यसैमा तपाईँहरू आफैले विचार गर्नुहोस्। अब संसद अवरुद्ध एकपटक मात्रै होइन, लगातार संसद अवरुद्ध भइरहेको छ। यसमा चाहिँ अब नेकपा एमाले वार्तामा आउन नचाहेको कि तपाईँहरूले वार्ता गर्न नचाहेको कि यो वार्ताको जुन किसिमको समाधानको गाँठो कहाँ अल्झिएको छ, किन फुकेन त यत्रो लामो समयसम्म? पटक पटक सरकारले वार्ता गर्न भनेको, पटक पटक सभामुखले संवाद गर्न भनेको होइन। त्यो स्थितिमा नेकपा एमाले संसदमा भएका राजनैतिक दलको प्रतिनिधिमा माधव नेपालहरू बसेसम्म हामी आउँदैनौँ भनेर त्यो जिरह गरिरहेको कुराहरू हामीले सञ्चार माध्यमबाट सुनेका छौँ। त्यसकारणले राजनैतिक अस्तित्वको सन्दर्भमा एमाले र माधव नेपालका बीचमा अन्तर्विरोध होला, हुनसक्छ, तर म ऊ राजनैतिक अस्तित्वमै हुँदै होइन, म त्यसलाई मान्दैन, म कहिले पनि मान्दैन। ऊ संसदमा भएसम्म मैले संसद चल्न दिँदैन भन्ने जुन प्रकारको उहाँहरूको चाहिँ नि अड्डी छ, त्यो अड्डी मैले अघि पनि भने संसदीय मानदण्डका विरुद्ध छ। अब जसरी नेकपा एमाले तपाईँहरूलाई के आरोप लगाएको छ भने यो सत्ता गठबन्धन या 5 दलीय सत्ता गठबन्धन भनेको एमसीसी पारित गर्नको लागि बनेको हो भनेर भनिरहेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा पनि अब एमसीसी पारित गर्नको लागि प्रयास गर्दै हुनुहुन्छ। यो गठबन्धन अब के एमसीसी पारित गर्नको लागि लगभग छलफल या चाहिँ निष्कर्षमा या सहमति जुटेको हो? एकदमै गलत कुरा गरिरहेको छ होला। शेरबहादुरजी एमसीसी पारित गर्न चाहनुहुन्छ, हामीले एमसीसी पारित गर्न हुँदैन भन्नेमा छ। एमसीसी भन्दा पनि एमसीसीसँगको सम्झौता पारित गर्न हुँदैन। यो राष्ट्रिय हित विरुद्धको छ, राष्ट्रिय आत्मसम्मानको विरुद्ध छ, राष्ट्रिय स्वतन्त्रताको पार्टीको हस्तक्षेप छ र त्यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि, नेपालको स्वतन्त्र अन्तर्राष्ट्रिय सम्बन्ध नीतिलाई पनि यसले असर गर्दछ र अन्तर्राष्ट्रिय सैनिक गठबन्धनभित्र नेपाललाई पनि हाल्दाखेरि नेपालको संविधान, नेपालको कानुन, नेपालको मान्यता, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध आदिका विपरीत भएको छ। त्यसकारणले हामीले यो तपाईहरुले विरोध गरिरहनु भएको छ एमसीसीसँगको सम्झौता। पक्नुस् न, मैले भन्दैछु, सेन्टेन्स पुरा गर्न दिनुस् न प्लिज। त्यसकारणले एमसीसीसँगको भएको जो सम्झौता यो खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्को दलगत हिसाबले भन्ने हो भने यसका राष्ट्रिय हित विरुद्धका प्रावधानहरूलाई संशोधन नगरिकन अगाडि बढाउन सकिन्न भन्ने हो। अब तपाईहरुले एमसीसीलाई यही बुदासहित पास गर्नु हुँदैन भनेर तपाईहरुले निकै गर्दै प्रश्नहरू या चाहिँ यस विषयमा असहमति जनाउँदै आउनु भएको छ। तर जस्तो नेपाली कांग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ किन यसमा पास गर्नुपर्छ भनेर प्रतिबद्ध भनेर किन अघि बढिरहनु भएको छ त? तपाईहरुका विचारको सुनवाई भएको छैन? यो चाहिँ तपाईले सूचना गलत दिनुभयो। हाम्रो पार्टीले पास गर्नुपर्छ भनेर प्रतिबद्धता जनाएर अघि बढेको होइन। सत्यता के हो यसमा? सत्यता के हो? पक्नुस् न, मलाई सेन्टेन्स पुरा गर्न दिनुस् न। तपाईले पुरा गर्ने भन्दा पहिले अब बरु नेकपा एमाले यो संसदबाट यो सम्झौता पारित गरेन, संसदमा छलफलमा ल्याएन भनेर हिजोको अघिल्लो सभामुख महरामाथि उहाँको चरित्रमा हत्या हुने आरोप लगाएर उहाँलाई ड्यामेज गर्यो। अहिलेको सभामुखलाई पनि संसदमा प्रस्तुत गरेको, दर्ता गरेको यो छलफलमा किन ल्याउँदैनस् भनेर पटक पटक केपी शर्मा ओलीजीले सार्वजनिकमा वक्तव्य दिनुभएको छ। अब तपाईँ भन्नुहुन्छ एमसीसी पारित गर्न चाहिँ नि एमाले चाहन्न भनेर, तपाईँको भनाइ नै मिलेन होइन। एमाले त आफ्नो विचार अहिले बदलेको छ नि त। एमसीसी यही उसमा त अब सरकारको धारणा आओस् नि। गलत कुराहरू तपाईहरु सतहमा हुनुहुन्छ। सञ्चार माध्यमले त्यसको सही कुरा बुझ्नु पर्यो। उहाँहरूले तथाकथित रूपमा चाहिँ नि बाहिरी विरोध जनाउने, भित्र समर्थन गर्ने र त्यसलाई पारित गराउने उहाँहरूको स्ट्रेटेजी हो। त्यो कुराहरू एमाले यसको विरोध गरेको छैन। एमाले पक्षले हामीले यसलाई हाम्रो अफिसियल लाइन यथास्थितिमा पारित गर्न हुँदैन। मेरो व्यक्तिगत कुरो यो देशको हित विरुद्ध छ, राष्ट्रघाती छ। यो संशोधन पनि कुनै औचित्य छैन र यसलाई खारेज गर्नुपर्छ। अब फेरि पनि झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बनेको छ एमसीसीको विषयमा। यसको विचारमा चाहिँ के छ, यसमा गलत छ भन्ने सम्बन्धमा अब यसले जे विषय बाहिर ल्याउँछ यस सम्बन्धमा सत्ता घटकहरू यो जुन किसिमको कार्यविधिमा तपाईहरु मान्छ यो चाहिँ मा सहमत हुन्छन्? अब सहमत हुन्छन् हुँदैनन् मलाई थाहा छैन। यो हरेक पार्टीभित्र आफ्नो
पार्टीभित्र बहस हुनुपर्छ। उहुँ। यो विषयमा पार्टीभित्र औपचारिक रूपले व्यापक छलफल हुनुपर्छ। व्यापक छलफल भएर यसका के खराब पक्षहरू छन् भन्ने कुराहरूको बारेमा उजागर हुनुपर्छ। त्यसपछि मात्रै बल्ल दलीय सहमतिको कुराहरूको खोजी गर्ने ठाउँ भनेको त्यहाँ हुन्छ। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। विशेष गरी अहिले सत्ता पक्षीय 5 दलीय गठबन्धनले एमसिसीको विषयमा यो 5 दलीय गठबन्धन चाहिँ पास गर्नको लागि बनेको हो भनेर नेकपा एमालेका नेताहरूले आरोप लगाइरहनु भएको छ। यस पक्षमा नेकपा माओवादीका नेताहरूले कटाक्ष गरिरहनु भएको छ। यो नेकपा एमालेको दोधारे चरित्र हो। यस विषयमा तपाईँहरू जानकार हुनुहोस् भन्ने उहाँहरूको प्रश्न थियो। किनभने नेकपा एमाले अहिले सरकारले कस्तो किसिमको धारणा ल्याउँछ त्यसपछि मात्रै हामी आफ्नो धारणा बाहिर ल्याउँछौँ, सार्वजनिक गर्छौँ भनेर त भनि नै रहेको छ। उता 5 दलीय गठबन्धनलाई आरोप पनि लगाएको छ यो 5 दलीय गठबन्धन एमसिसी पास गर्नको लागि बनेको हो भनेर पनि पटक पटक हाम्रै मिडियामा आएर बोल्नु भएको छ। अब एमसिसीको विषय के होला, यो एउटा गम्भीर विषय बनेको छ। सरकार पनि यसमा चाहिँ सरकारभित्रै रहेका दलहरू 20 विमति हुँदा सरकार ढलमलेको छ। यो चाहिँ सरकार पनि टिक्ने हो कि नटिक्ने हो भन्ने किसिमका प्रश्नहरू पनि आइरहेका छन्। यता नेकपा एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै लामो समयदेखि संसद अवरुद्ध गर्दै आइरहेको छ। हाम्रो मुख्य प्रश्न पनि यही रहेको छ। आज नेकपा एमालेको लगातारको संसद अवरुद्ध, आफ्ना 14 जना सांसदहरूमाथि कारबाही नगरेको भन्दै लामो समयदेखि गरेको संसद अवरुद्धलाई तपाईँ के भन्नुहुन्छ? यो ठिक हो या बेठिक हो? एमाले आफ्नो निर्णय ठिक गरिरहेको छ, संसद अवरुद्ध गरेर नेकपा एमाले ठिक गरिरहेको छ, या संसद जस्तो महत्त्वपूर्ण थलो अवरुद्ध गरेर नेकपा एमाले गलत गरिरहेको छ? यस विषयमा तपाईँका जिज्ञासा छन् भने स्क्रिनमा हाम्रो टेलिफोन नम्बर छ। तपाईँले सिधा फोन गरेर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न, विचार व्यक्त गर्न सक्नुहुनेछ। हामीले विशेष गरी आज एमसिसीको विषय र नेकपा एमाले लगातार संसद अवरुद्ध गरिरहेको विषयमा बृहत छलफल गर्यौं र विभिन्न नेताहरूको धारणा बुझ्ने प्रयास पनि गर्यौं। नेताहरूको र पार्टी पछि विभिन्न किसिमका फरक किसिमका धारणा छन्। कतिपयले यसलाई संसद जसरी एमसिसी खारेज गर्नुपर्छ भन्ने पक्षमा छन्, कुनै नेताहरू यसलाई पारित गर्नुपर्छ भन्ने पक्षमा छन् र नेकपा एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ, यो चाहिँ नेकपा एमाले गलत गरिरहेको छ भनेर पनि आरोप लगाइरहेका छन् सत्ता घटक दलहरू। आज हामीले यिनै सेरोफेरोमा रहेर विशेष कुराकानी गर्यौं। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।